सबभन्दा पहिलो कुरा चाहिँ के छ भनेदेखि अङ्ग्रेजीमा स्टोम्स क्यानट हार्म द चाइल्ड अफ गड भन्नुको मतलब चाहिँ हुरी बतासले परमेश्वरको छोराछोरीलाई नष्ट गर्न चाहिँ सक्दैन, होइन हुरी बतासहरू आउँछ तर नष्ट चाहिँ हुँदैन, होइन सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो। उहाँले के भन्नुभएको छ, म तिमीलाई हुरी बतास पठाउँदिन तिम्रो जीवनमा भन्नुभएको छैन, उहाँले चाहिँ तिम्रो जीवन एकदमै सजिलो हुनेछ भनेर भन्नुभएको छैन, हुरी बतासहरू आउँछ होला तर के छ तिमीले त्यो हुरी बतासबाट तिमी नष्ट हुने छैन। हामी यदि परमेश्वरका छोराछोरी हौ भनेदेखि कुनै पनि हुरी बतासले हामीलाई नष्ट गर्न सक्ने त्यसो त्यो हुरी बतासमा त्यति शक्ति चाहिँ हुँदैन, हामीलाई हल्लाउन सक्छ, हाम्रो आशा हराइदिन सक्छ, हाम्रो सरसामानहरू हामीले फाल्नुपर्ने बेला आउँछ, हामीले ठुलो नोक्सानी भयो जस्तो हुनसक्छ तर हाम्रो नष्ट चाहिँ हुँदैन। परमेश्वरले हामीलाई समझ दिनुभएको छ, परमेश्वरले हामीलाई विचारहरू दिनुभएको छ, कहिलेकाहीँ उहाँले चाहिँ हामीलाई केही दिनु चिन्हहरू दिनुहुन्छ यो गर्नुहुन्छ कि हुँदैन। अनि परमेश्वरको जनले चाहिँ मूर्ख हुनुहुँदैन कि, कतिपटक मैले के देख्छु भनेदेखि एकदमै विश्वासी छ जे गरे पनि हुन्छ भनेर कतिजना मान्छेहरूले चाहिँ यहाँ बाइबलमा के भनेको छ तिमीहरूले सर्वसमाधि छ भनेर चर्चमा पास्टरहरूले सर्प नचाएर बसिरहे पनि छ, कतिजना पास्टरहरू के छ सर्पले टोकेर मर्या छ, होइन परमेश्वरले हामीलाई चटके बनाउनु भयो खोज्नु भएको छैन, होइन परमेश्वरले हामीलाई जादुगर जस्तो बनाउनु खोजेको पनि होइन, परमेश्वरले हामीलाई झाँक्री जस्तो बनाउनु खोजेको पनि होइन, परमेश्वरले हामीले उहाँको सेवक बनाउनु खोजेको जसले यो संसारमा राख्नु भएको छ, उहाँले जीवन दिनुभएको छ, हामीले हरेक बेला जादु गरेर एकदमै उ गरेर गरिराख्नु पर्दैन, किनभनेदेखि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भन्ने बुझ्नु चाहिँ पर्छ, बुझेको छौँ भनेदेखि परमेश्वरले हाम्रो जीवनमा कुनै पनि आश्चर्य कर्म नगरे पनि हामी विश्वास गर्न सक्छौँ भन्ने त्यो चाहिँ हामीमा हुनुपर्छ। हामी जानी जानी मूर्ख भएर कुनै पनि काम नराम्रो काममा लाग्नु हुँदैन, यदि हामी जानी जानी मूर्ख भएरमा लाग्छौँ भनेदेखि हामी दुःख पाउँछौँ पाउँछौँ, अनि परमेश्वर तपाईँले किन बचाउनु भएन मात्र भनेर चाहिँ हुँदैन, किनभने परमेश्वरले तिमीलाई मैले त हरेक कुरामा त्यो एक वर्षको बच्चालाई चाहिँ हात समातेर त लाने कोसिस गर्नु भएन, अलिकति ज्ञान दिएको छु, अलिकति बुद्धि दिएको छु, आँखा दिएको छु, कान दिएको छु, होइन प्रयोग गर, तिम्रो दिमागमा मैले अलिकति सोच्न सक्ने पनि राखिदिएको छु, सोच, हामी चाहिँ के पनि नसोच्ने प्रभु तपाईँ भन्नुहोस् म गरौँ भनेर मात्र बसेर चाहिँ हुँदैन, होइन त्यसकारण उहाँले हामीलाई सोच्न सक्ने बनाउनु भएको कारणले गर्दाखेरि सोच्नुपर्छ। जब हामी सोच्छौँ भनेदेखि के हुन्छ भने परमेश्वरले हामीले देखाइदिनुहुन्छ। हाम्रो जीवनमा पनि कतिपटक हामीहरूले विभिन्न सल्लाहहरू आउँदाखेरि मान्नुपर्छ, कतिपटक यस्तो किसिमको चाहिँ धेरै मान्छेहरूले चाहिँ यस्तो नराम्रो काम गरेर दुःख पाएका छन्, होइन सुरु सुरुमा अब हामीलाई एकदमै रक्सी खाने बानी छ भनेदेखि चर्चमा आउँदाखेरि रक्सी खानु हुँदैन भन्दाखेरि त्यो एउटा चाहिँ के छ सल्लाह हो, यो खान थुप्रै मानिसहरू चाहिँ बिग्रेको छ, ड्रग्स खानु हुँदैन, थुप्रै जवानहरू के छ साथीहरूको लहरलाईमा लागेर ड्रग्स खाएर चाहिँ आफ्नो जीवन नाश गरिरहेका छन्, थुप्रै मानिसहरूले चाहिँ एकदमै अनैतिक जीवन जिएर चाहिँ के छ यसो हेर्दाखेरि रमाइलो गर्ने भनेर भन्दाखेरि थुप्रै आफ्नो जीवन चाहिँ एकदमै ध्वस्त बनाइराखेका छन्। अनि यो सबै चाहिँ के छ भनेदेखि एउटा कमन सेन्स, एउटा साधारण रूपले परमेश्वरले देखाइराखेको चिन्हबाट हामीले दिन सक्ने सल्लाहहरू हो।